नमस्कार साथीहरू तपाईँहरू सबैजनालाई स्वागत छ के तपाईँलाई थाहा छ यदि मैले मेरो यो मोबाइल माथिबाट भर्खरै मेरो हातलाई हटाएँ भने त्यो अवस्थामा तपाईँले एउटा यस्तो सपनामा पनि नसोचेको गोप्य काम मेरो मोबाइलमा भएको देख्नुहुनेछ जुन गोप्य कामलाई देखेर तपाईँ अचम्म पर्नुहुनेछ यो मेरो ग्यारेन्टी रहेको छ त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर हेर्नु होला किनकि साथीहरू अबको पाँच सेकेन्ड भित्रमा मैले तपाईँहरूलाई त्यो सोच्दै नसोचेको गोप्य काम देखाउन गइरहेको छु र अब चाहिँ तपाईँले यहाँनिर पाँच सेकेन्ड वेट गर्नु होला एक दु तीन चार पाच र अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मैले मेरो मोबाइल माथिबाट मेरो हात हटाउने बित्तिकै एउटा बिल्डिङ मेरो मोबाइल माथि उभिरहेको छ र अब म चाहिँ यहाँनिर मेरो मोबाइललाई यतापट्टि घुमाउँछु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अझै पनि मेरो मोबाइलमा एउटा पन्ध्र बिस तल्लाको भवन अथवा बिल्डिङ उभिरहेको छ चा जुन चाहिँ हेर्नमा एकदमै असम रहेको छ चा अब चाहिँ तपाईँले पनि यस्तै गरेर आफ्नो मोबाइल माथि अग्लो अग्लो बिल्डिङ उभ्याउन सक्नुहुन्छ र सँगसँगै जसले पनि तपाईँको मोबाइलमा थ्री डी बिल्डिङ उभिएको देख्नेछ त्यो व्यक्ति अचम्म पर्नेछ कि कसरी तपाईँ ले आफ्नो मोबाइलमा यस्तो सोच्दै नसोचेको जादु गर्नु भएको छ अथवा कसरी तपाईँले आफ्नो मोबाइलमा यति अग्लो अग्लो बिल्डिङ उभ्याउनु भएको छ भनेर यदि तपाईँले पनि यस्तै गरेर कसरी आफ्नो मोबाइलमा पनि यस्तै खालको बिल्डिङ उभ्याउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यो सब्सक्राइब बटनमा टच गरिसकेपछि सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि क्लिक गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो अल नोटिफिकेसनलाई एकचोटि टच गरेर इनेबल गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नु भए भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर एउटा बक्स रहेको छ यहाँनिर टच गरेर तपाईँले यहाँनिर लेख्नु पर्ने हुन्छ ए आर र त्यसपछि यो हेरोमा एकचोटि टच गर्नुहोस् सुरु गरम साथीहरू आजसम्म आफ्नो सपनामा पनि नसोचेको यस्तो खालको अग्लो बिल्डिङ आफ्नो मोबाइलको डिस्प्ले माथि उभिएको देखाउने बनाउनको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिम समय होला र त्यसपछि अब चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र अब चाहिँ यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला र त्यसपछि ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यो एलाको बटनमा दुईचोटि क्लिक गर्नु भयो भने अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ इङ्ग्लिस भनेर लेखेको छ यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर साइडमा रहेको यो एरोमा एकचोटि टच गर्नु गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर केही मिनट वेट गर्नु होला म चाहिँ यहाँनिर एकैछिन म वेट गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा मार्कर देखाइरहेको छ तपाईँले यो मार्करको स्क्रिन सट लिनु होला म चाहिँ यहाँनिर यो मार्करको स्क्रिन सट लिन्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि रहेको यो नेक्स्टको बटनमा तिन क्लिक गर्नु होला एक दुई तिन र त्यसपछि यहाँ तलपट्टि रहेको स्टार्टेड भन्ने अप्सनमा टच गर्नुभयो भने अब चाहिँ तपाईँको मोबाइलको क्यामरा ओपन हुनेछ र अब चाहिँ तपाईँले एन्ड एउटा कुरा ध्यान दिएर सुन्नु होला तपाईँले भर्खरै त्यो स्क्रिन सटलाई आफ्नो अर्को मोबाइलमा सेन्ड गर्नु होला म चाहिँ यहाँनिर यो स्क्रिन सटलाई मेरो यो मोबाइलमा सेन्ड गर्न गइरहेको छु अथवा पठाउन गइरहेको छु र अब चाहिँ तपाईँले जुन कुनै पनि स्क्रिनसटलाई आफ्नो जुन मोबाइलमा पठाउनु भएको छ तपाईँले त्यो मोबाइलमा त्यो स्क्रिनसटलाई यहाँ ओपन गर्नु होला जस्तै म चाहिँ यहाँनिर मेरो यो मोबाइलमा त्यो स्क्रिन सटलाई ओपन गर्छु र अब चाहिँ तपाईँले एन्ड एउटा कुरा ध्यान दिएर हेर्नु होला जस्तै तपाईँले आफ्नो जुन कुनै पनि मोबाइलमा यो एपलाई इन्स्टल गर्नु भएको छ तपाईँले त्यो एपलाई यहाँनिर ओपन गर्नु होला म चाहिँ यहाँनिर यो एपलाई ओपन गर्छु र त्यसपछि तपाईँले आफ्नो अर्को मोबाइलमा यो स्क्रिन सटलाई यहाँनिर ओपन होला र त्यसपछि तपाईँले आफ्नो यो मोबाइलको पछाडिपट्टि यो स्क्रिन सटलाई यहाँनिर यसरी ल्याएर राख्नु राख्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको यो मोबाइलमा त्यो अर्को मोबाइलमाथि बिल्डिङ उभिएको जस्तो देखाउने छ र यदि तपाईँले यसको फोटो क्लिक गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले यो क्यामराको आइकनमा टच गरेर यहाँनिर यसको फोटो पनि क्लिक गर्न सक्नुहुन्छ साथीहरू यसरी तपाईँले एकदमै सजिलैसँग आफ्नो एउटा मोबाइल माथि बिल्डिङ उभिएको देखाउन सक्नुहुन्छ यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् अस्ति अर्को भिडियोमा भेटौँला